नेपाल अब लगातार दोस्रो पटक टी20 विश्वकप खेल्नेछ। यो नेपालको क्रिकेट इतिहासको अर्को सुनौलो अध्याय हो। सुपर 6 चरणमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्यो। यो सफलता नेपालको कडा मेहनत, अनुशासन र खेलप्रतिको समर्पणको नतिजा हो। आजको खेलमा पनि नेपालले आफ्नो लय कायम राख्यो। पहिले ब्याटिङ गर्दै नेपालले 20 ओभरमा 151 रनमा 9 विकेट गुमायो। जवाबमा ओमानले मात्र 113 रनमै अल आउट भयो। नेपालले जित्यो। विश्वकपमा पुगेपछि पनि नेपालले आफ्नो प्रदर्शनमा कुनै कमी आएको छैन। कुशल भुटेल आजको प्लेयर अफ द म्याच। उनले सुरुवातमा उत्कृष्ट ब्याटिङ गर्दै टिमलाई स्थिरता दिलाए। गुलसन झा बलिङमा 3 विकेट लिए र विपक्षी ब्याट्सम्यानहरूलाई दबावमा राखे। यादव महत्त्वपूर्ण समयमा विकेट दिँदै खेलको रफ्तार नेपालको पक्षमा राखे। नेपालको टिमवर्क र ऊर्जा मैदानमा स्पष्ट देखिन्थ्यो। यही नै जितको मुख्य कारण बन्यो। सिरिजभर नेपालले सन्तुलित र परिपक्व खेल प्रस्तुत गर्यो। हरेक खेलमा टोलीले सुधार र आत्मविश्वास देखायो। कहिले बलिङले जितायो त कहिले ब्याटिङले। अब नेपालको ध्यान हुनेछ विश्वकप तयारीमा। मुख्य चुनौती हुनेछ बलिया टिमहरूसँग प्रतिस्पर्धा गर्दा निरन्तरता र धैर्य कायम राख्ने। यदि यही लय कायम रह्यो भने नेपाल विश्वकपमा डार्क हर्स बन्न सक्छ। नेपालको यो जित केवल स्कोरबोर्डमा जित होइन, यो नेपालको क्रिकेट इतिहासमा गौरवपूर्ण क्षण हो। ओमानमाथिको जितले नेपालको आत्मविश्वास अझ बढाएको छ र देशमा लाखौं क्रिकेट प्रेमीहरूको अनुहारमा गर्वको चमक ल्याएको छ।